बाध्यताको अगाडि सपना पनि फिक्का हुँदो रहेछ। यहीँबाट गयो कामलाई माया गर्ने हो तमकुरु। ए बियर भन्दा महँगो कोला क्या, अब कोला भन्दा सस्तो बियर क्या। अब तिमी सोह्र गल्लीभित्रै हराए, अलिकति दिमाग लगायो भने तपाईँहरू फोटो खिच्न, म भनेको एउटा मिडल क्लासबाट आएको मान्छे। हेलो एभ्रीवान, वेलकम छ मेरो युट्युब च्यानलमा। है म चाहिँ एकदम ठिकै छु, तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है। यसो यहाँको चाहिँ 7 बजिसकेको छ, घाम लागिरहेछ, अलिकति चिसो चिसै छ, हिजो पानी परेर होला। अब जमै त सर कस्तो घर के सुन्यो, त्यो गाडी दुधै रहेछ त्यही भएर। लेट्स गो यतातिर जाउँ है त, यहाँ स्टुडियो पनि छ, तपाईँहरूलाई यसो सरेर घुमाउन भनेर आइसकेको छु। लेट्स गो। आम्बो यहाँतिर त बाइकहरू दामी दामी आइरहेको हुन्छ क्या बेला बेला। त्यहाँतिर त्यतातिर के जानु है, एकदम सटै जानु पर्ला। पर्दैछ साथी, सोचा जस्तै त हुँदैन, तर पनि कतिपय कुराहरू भन्न मन लाग्छ क्या, तिता मिठा कुराहरू भनिरहेकै हुन्छु होइन। बाध्यताको अगाडि सपना पनि फिक्का हुँदो रहेछ, आफ्नो सपना भनेर मात्र के गर्नु, घरको अवस्था पनि हेरेर अघि बढ्नु पर्दो रहेछ। सो कतिपय कुराहरू गर्न मन लाग्दा पनि आफ्नो घरको अवस्था मिडल क्लासबाट बिलङ गर्दै हुनुहुन्छ भने कतिपयले भोगिरहेको नै छ, म पनि त्यसमै पर्छु होइन। अब फ्यामिली स्ट्रङ छ भने तपाईँहरूले कतै यहाँ गए जान्छ, नभए यति त लस हुन्छ भन्ने हुन्छ। अब नहुनेहरूको त के ऋणमाथि ऋण थप्न त कसलाई रहर हुन्छ होइन। सो त्यसरी नै कतिपय कुराहरूको सपनाहरूलाई नै माया मारेर जहाँ छ त्यहीँमै चित्त बुझाउनु पर्नेहरू हुन्छ है। अब कतिपय कुराहरू म भनिरहेको हुन्छु होइन, त्यही हो तितामिठा कुराहरू भन्न मन लाग्दा म भनिरहेकै हुन्छु। यहाँको वास्तविक के कस्तो छ, तितामिठा नै वास्तविक कुराहरू पनि नै देखाउने प्रयास गर्छु। त्यही भन्छु आफ्नो सपना मात्र भएर के गर्नु, बाध्यताको अगाडि त्यो सपनाहरू सबै टुट्दो रहेछ होइन। म भनेको एउटा मिडल क्लासबाट आएको मान्छे हो, मेरो आफ्नो लाइफ मात्र होइन, मेरो परिवार मेरो होइन त्यो सबैलाई हेऱ्यो भने चाहिँ आफ्नो सपना चाहिँ कहाँ पुग्दो रहेछ भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तै हो आफ्नो सपनाहरू चाहिँ मारेर अघि बढ्नुपर्छ र आफ्नो परिवारलाई पनि सँगसँगै हेर्दै जानुपर्छ। अब स्ट्रङ फ्यामिलीबाट हो भने आफूले जे गरे नि हुन्छ होइन, जे गर्न मन लाग्यो त्यही गर्न पाइन्छ त हुनु पनि सक्छ, अलिकति फरवार्ड हुनसक्छ नै, अलिकति स्ट्रङ परिवारबाट छ हो भने। मिडल क्लासकोलाई चाहिँ अलिकति अगाडि बढाउँ भने नि त्यो अलिकति घरको याद आउँछ, यदि केही भइहाल्यो भने के हुन्छ भन्ने नै खड्किन्छ क्या। अगाडि जाउँ भने नि अगाडि त्यो जानलाई पनि त्यसरी कति भयो रोकिरहेको हुन्छ। त्यस्तै हो, अब जाउँ उतातिर है। एकछिन के बसेको थिएँ यार, घाम पनि डुब्न लागिहाल्यो, त्यहाँ बादल लागिहाल्यो, जाउँ त उतातिर होइन, त्यसो चौकतिर पनि जाउँ, नेपाली दाजुभाइ भेट भयो भने रमाइलो कुराकानी सुख दुःखको कुराकानीहरू लिएर आउने प्रयास गर्छु नै। रनिङ गरिरहेको छ, यतापट्टि स्टेडियम छ है सर, र यतापट्टि जाउँ हामी। त्यस्तै छ यतातिरको सुख दुःख है, जस्तो भए पनि म हिँड्दा चाहिँ त्यसलाई भुलेर होइन रमाइलो पलहरू देखाएको हुन्छ होइन भ्लगमा चाहिँ। यो भाइ त कति इन्जोय होइन लाइफ राम्रो होला भन्ने सोच्नुहुन्छ भने त्यस्तो हुँदैन, काममा चाहिँ काम भनेर चाहिँ काम काम हो, तपाईँको काम देखेर नै हो दाम दिने होइन। तपाईँको कामलाई माया गर्ने हो, तपाईँको रूप रङ तपाईँको हाइटी पातली भन्ने कुरा होइन, तपाईँको कामलाई माया गरेर दिने हो। अनि हामी त्यही छुट्टीमा हप्ताभरको दुःखलाई भुलेर चाहिँ म चाहिँ घुमिरहेको हुन्छु, देख्दा हँसिलो अनुहार देखिन्छ नि त मेरो चाहिँ। अब यस्तै हो
अरूसँग बोल्दा पनि है मिल्दा पनि मेरो ह्याबिट यस्तै छ भनेर बुझ्नु होला। भाइहरूको साइकल त खतरा रहेछ त यार। नाइस नाइस। यतापट्टि यतापट्टि जाउँ न, यो भाइहरूसँग जाउँ भनेको पो त लाग्यो यार। जाँदैछु, घाम चाहिँ डुबेको छैन, अब एकैछिन बस्छु चाहिँ डुब्न बेर छैन यार। यो भाइ त फरक थियो त फर्केको, यस्तै हेलमेट चाहिँ किन्नु मन थियो के किन्नु है, यतिकै भइरहेछ, गर्मी हुन्छ क्या, त्यही हेलमेट लाउँदा त साइकल पनि चलाउनु पऱ्यो, त्यो पनि गर्दा त अति गर्मी हुन्छ नि। स्ट्रेट फोटोग्राफर रहेछ कति रहेछ हेर्नु पऱ्यो है त, जाउँ है त। हाउ मच वान फोटो? 20 ले। नाइस, यस्तोहरू खिच्दै रहेछ। वाह नाइस, 20 ले। वेयर आर यू फ्रम? श्रीलङ्का। श्रीलङ्का, नाइस टु मिट यु, आई एम नेपाल। फोटोग्राफर स्ट्रेट रहेछ, दामी, 20 ले। ओके बाई बाई, थ्याङ्क यू। 20 ले रहेछ, ठ्याक्क मिसिन पनि त्यो हुँदो रहेछ क्या, ठ्याक्क आउँदो रहेछ, श्रीलङ्काको रहेछ। पैसा कमाउनु छ भने अलिकति दिमाग लाउनु पऱ्यो क्या, होइन? हेलो, हाउ आर यु? गुड, ओके, बाई बाई, जाउँ है त। चट्ट यहाँको भाइ बहिनीहरू बोल्यो, ट्याक्कै पेन्टिङहरू गरिरहेको छ, हेर्दा हेर्दा यति छिटो बनाउँछ नि यो, यसले पनि अनि हो, दामी लाग्छ यसरी बोलिदिँदा है मलाई पनि, यहाँको रमाउने भाइ बहिनीहरूले पनि यसो हेलो भनेर बोलिदिँदा अनि होइन, कला अलिकति दिमाग लाग्यो भने तपाईँहरू फोटो खिच्नको लागि क्यामेरा बोकेर पक्कडी हिँड्नुहुन्छ नि होइन, त्यहाँ देख्नु भयो नि। 20 ले भनेको त धेरै हो नि यार, 20 × 28 गर्नु त मिनिमम 28 माथि नै छ पैसा होइन, कति कमाउँछ? फोटो त खिच्छ खिच्छ यस्तो स्ट्रेट राम्रो राम्रो ठाउँतिर यसो राख्यो भने है, मैले पहिला देखाएको थिएन आज देखेँ, तर यसले दिमाग लाग्छ है। हेलो, सर र जाउँ है, यसो बोलिहाल्छ र त हामी फ्राइडे लगाइरहेको छ यार, फ्राइडेको फायर छ नि त है। स्ट्रेटमा कति मान्छेहरू हुन्छ, अति नै हुन्छ यार मान्छेहरू, यतातिर पर्ने त ड्रिङ्क्सहरू चाहिँ धेरै जाँदोरहेछ कि यो साइडपट्टि, अति नै मान्छेहरू छ खानेको के ड्रिङ्क्स गर्नेहरूको भनौँ न, अघि भर्खर आएको अहिले फेरि जाँदैछ, घाम त यार डुबिया छैन, सर छ, उतातिर जान्छ है, यहीँबाट गयो यो हेलिकप्टर यार। म त यार के आएछ भन्नु थाल्नु, यो पार्कमा आइपुग्यो है, चोटो भाइहरूले यहाँ साइकल कुदाइरह हुन्छ क्या, उडाइरह जाउँ है त, छ कि छैन अन्त बाबा, उकालो कटाउनु पऱ्यो नि सर, तर छैन रहेछ आज सर, र लगाउन है यतातिर, कति उता मात्र घुमिरहनु क्या होइन, कारतिरबाट पनि यसो बोलाइरहन्छ क्या, क्यामेरा देखेर होला क्या, यस्तो हाँसो छ यस्तो बेला चाहिँ, कस्तो पानीको थुपा पो लाग्यो त यार, यहाँ माथि क्या बादल लागिरहेछ, त्यहाँ हेर्नु नि घाम लागिरहेछ, लास्ट भोग लागिरहेछ, केही मार्केटभित्र छिरौँ, केही किनेर जानु पर्ला जस्तो लागिरहेछ। जुस मैले यो यो र यो किनेको छ, मिठो हुन्छ, एउटा पानी जस्तो जुस किन भने हेर्नु है, त्यसलाई 5 रुपियाँ होइन, कोका कोला 5 रुपियाँ, योभन्दा सस्तो त यिनीहरू छ क्या, क्यानमा लियो भने 3 रुपियाँ होइन, यो बियर हो क्या, राम्रै हुन्छ, यहाँतिर पनि हेर्नु बियरहरू तपाईँहरूले देख्न सक्नुहुने, तर कोला चाहिँ महँगो पऱ्यो क्या, 5 रुपियाँ है, बढी बियरहरू सस्तो छ क्या तपाईँको, तपाईँहरूको यहीँको लोकल खाने भयो त 3 रुपियाँ 85 आउँछ होइन, अरूहरू पनि हेर्नु, उसोहरू पनि 300 रुपियाँहरू पनि सस्तोमा आउँछ क्या, कोलाभन्दा महँगो ए बियरभन्दा महँगो कोला क्या, अब अचम्म लाग्छ है, तपाईँहरूलाई देखाइसक्यो है, कोलाभन्दा सस्तो बियर क्या, अब
अब यो खाँदाखेरि सुक्खा हुन्छ, एउटा जुस चाहिँ किन्नै पर्ने हुन्छ यहाँ। रेड बुल किनौँ कि यो किनौँ भइरहेछ क्या। रेड बुल यसमा 500 ml आउँछ, यसमा 250 होला। कुन किनौँ किनौँ भयो, एउटा सस्तो मस्तोको जुस किन्नुपर्छ। छान्दा आज चाहिँ स्प्राइट खाने मन गर्यो मनले, यो स्प्राइट नखाएको वर्षौँ भयो है, त्यही भएर चाहिँ मैले स्प्राइट किनेँ। मेरो अनुहारमा केही पऱ्यो क्या, कस्तो हेऱ्या हेऱ्यो गऱ्यो क्या, त्यही भएर चाहिँ त्यही भएर भन्दा पनि यो ठाउँमा नयाँ अहिले अर्कै एसियन टाइपको फेस देखेर होला कि काउन्टरको केटीले क्या हेऱ्या हेऱ्यो गरेर लाज पो लागेर, कि मान्छे राम्रो नभएर हो कि एनिवे केही छैन। अब जाउँ सिधै उतातिर सरर घुम्दै जाउँ है त, खोलाको छेउछेउतिर जानु पर्ला कि होइन, चट्टो जुस सुस खाउँ अनि रुमतिर जानुपर्छ। यहाँ टाइम त टन्नै भइसक्यो, 8 बढी भइसक्यो होला पुरा। सो आमा यहाँ त ओह्रान्छ कि ओह्रालो परिसक्यो, होइन कुन साइडबाट आइपुग्यो म खोला भेट्दिनँ त अरे। यहाँ अलिकति नयाँ ठाउँमा आएर खोला कुन साइडपट्टि भन्ने नै पत्ता लागेन क्या। अब हिँड्न त हिँडिरहेको हुन्छु, यो अलिकति नयाँ ठाउँमा आयो भने गल्ली उस्तै उस्तै देखिन्छ कि। अब म्याप हेरौँ भने मसँग डाटा छैन कि अहिले। क्या हाँसुर्दो भइरहेछ, एनिवे केही छैन सिधै जाउँ। जहाँ पुग्यो नि एउटा ठ्याक्कै चोक आयो भने त म थाहा पाइहाल्छु कि, तर यहाँ अलिकति न्यू ठाउँतिर आए जस्तो फिल भइरहेछ कि, त्यही भएर कन्फ्युज भइदिइहाल्यो क्या। हेट तिमी सोरा गल्लीभित्रै हराइदिइरहने हाँस उठेर यार, हेर्नु न यताउति लाग्यो कि हराइहाल्दो रहेछ क्या। म धन्न अफलाइन पनि मेरो म्याप गरिरहेको रहेछ, यो हेरी हेरी हिँडिरहेको छु। 9 बज्न थालिसक्यो है, यहाँ हेर्नु न यस्तो पनि हुँदो रहेछ। जहाँ अब यहीँको यहीँ शुद्ध हराउँदो रहेछ हो म यार, यत्रो बस्यो भने के भन्नु। यहीँको त्यहीँ त्यहीँको त्यहीँ गल्ली हुन्छ, एउटै चोकमा हिँडिरह बानी अन्त गल्लीमा गयो भने मै त हराउँदो रहेछ भने चाहिँ भाइहरू किन हराएको भन्ने कुरा पत्ता लाग्यो क्या। म्यापमा पैसा छैन भने चाहिँ 100% हराउँदो रहेछ। म यता गाडा दे नर्थमा आइसक्यो, तपाईँले देख्न सक्नुहुनेछ आमामामा पुरानो पुरै पुरानो रहेछ नि त। च्याउ च्याउ कहिलेको पुरै तपाईँको त्यही हेर्नु न पुरा पुरानो पुरै त्यो भइसकेको के भन्ने, त्यो एकदमै पुरै ड्यामेज भएर कस्तो भएको क्या। ऊ पर देख्नु भएको होला है, ड्यामेज भएर आमा। यहाँबाट साइकल आइरहेको देखिरहेको थियो, सायद जान्दै जान मिल्छ। पुरै लिकै लिक्यो, पहिलाको पुरानो रहेछ, अहिले चाहिँ बन्द गरिसक्या रहेछ क्या। तपाईँहरूको लिक हेर्नु त, यो चाहिँ लिकै लिएको हो क्या तपाईँहरूको। सर र गरिदिउँ होइन, जान त मिल्ने होला यहाँ कहाँबाट। सिधै म उतापट्टि निस्किन्छु क्या, खोला अझै आउनु बाँकी छ। घाम डुबिसक्यो यार, बाटो नचिनेर यतातिर लागिरहेको छ हेर्नु। सर र अघि मान्छे आइरहेको देखेर चाहिँ म आगो हो, तर दिन्छ होला पुरानो चलाएकै रहन्छ क्या तपाईँहरूको। यहाँ लेट्स गो गर्नु परेन होइन, ट्रेनै ट्रेन पुरानो ट्रेनहरू रहेछ क्या। तर जाने बाटो हुनुपर्ने कतापट्टि छ, कन्फ्युज भयो यार। उता त बाटो होला पक्कै पनि, जाउँ है त। ट्रेन स्टेसन पुरानो एकदम नचलेको पनि, थुत्रे थात्रे पनि रहेछ, उताबाट आइ पनि रहेको छ। अहिले बी केयरफुल हुनुपर्छ, यस्तोतिर चाहिँ हिँड्नु हुँदैन। हिँड्नु त हुन्छ अलिकति फास्टले, त्यस्तो वात्तै त आउँदैन, थाहा पाइहाल्छ वात्त आउनु थाल्यो भने।
बी केयरफुल भएर चाहिँ चलाउनु पर्छ। त्यो इन्डियातिरको कता चाइनातिरको जस्तो स्पिड पार गर्दै हुँदैन यहाँ त हिँडिरहेछ, यतै आउनु लाग्यो जस्तो छ। त्यो म यहाँ रोक्छु, बाटो त रहेछ यहाँ उतार गइदिउँ, उतातिर ट्रेनै ट्रेन छ, हामी यता बडीबाट जम किन बिस्तारै आयो भन्ने कुरा हो, केही पनि छैन त यहाँ त। ट्रेनै ट्रेन ट्रेनै ट्रेन कति स्लोले हिँड्यो हो, स्लो सामान बोक्ने रहेछ क्या तपाईँहरूको, पुरै सामान बोक्ने रहेछ यहाँ हेर्नु, खालि सामान यो कारहरू बोक्ने हो क्या, कति लामो हो, ओ माई गॉड, एकदमै लामो रहेछ यार, लामो भएर होला यार, एकदमै सामान बोक्ने भएर होला, आमामा यति लामो छ कि, ओ माई गॉड, कारहरू बोक्ने रहेछ क्या यसले, यहाँ खुत्त चढेर गयो भने जान सकिन्छ उता समात्ने, त्यसमा गयो गयो, हामी पनि अब सरेर जाउँदा साइकल चलाएर यार यस्तो पनि चलाउँदा आमामा ओ ल कोभिडमै परिरह्यो यति बिघा, त्यही भएर बी केयरफुल हुनुपर्छ यस्तो पनि चलाउँदा यार, अलिकति स्पिडमा उताबाट आइरहेछ भने रोकेर होइन, नत्र भने त सर लाग्यो मलाई त यहाँ समाधमा आयो होला भन्नु हामी जा यहाँ चिर काट्यो भने त काट्या काट्यो हुन्छ, ए चुप भएर बिस्तार जाँदोरहेछ कुकुर आएर पो मार्न थाल्यो है, यहाँ कुरो रहेछ बिचो फुल हुनुपर्छ गाई छ त्यस्तो दिँदै हुँदैछ, लेट्स गो, म चाहिँ तिम्रो स्वरको ठ्याक्कै यहाँ निस्केछ कि त्यो स्टेसनतिर अलिकति पर जाउँ ट्रेन स्टेसनतिर, रेलहरू पनि आइरहेको छ उत्त पारेतिर, यसको हामी उतातिर जान्छौँ है, हामी निस्क्यौँ है त, यहाँ टिकट काट्ने ठाउँ हो, सर्ग लाग्यो है त 100% काम हुन्छ तपाईँहरू हुन्छ अरे, फाइनली नेपाली दाजुभाइहरू पनि भेट भयौँ, खुसी लाग्यो, अब यहाँ खोलाको छेउतिर आइपुगिसकेको छौँ, जाउँ त खोलाको छेउ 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 रमाइलो भ्यास देखाउँदै, म पनि स्प्राइट खान्छु यताउति, कतापट्टिबाट जम भइरहेछ,
सर र माथिबाटै लाग्दिउँ है तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि होइन एच रमाइलो छ आए यता सेन्टरपट्टि नै जाउँ न होइन कता जाने हो र लेट्सको सर र लाग्दैन ल है रुममा आइपुग्न लागिसकेको छ ल सबैजनालाई अब नाइट टाइममा हेर्दै हुनुहुन्छ भने गुड नाइट अब मर्निङ टाइममा हेर्दै हुनुहुन्छ भने चाहिँ गुड आजलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है बेटीले पनि साथ दिएन बाई बाई सी यु सुन नेक्स्ट ब्लगमा भेटौँ लाइक सेयर सब्सक्राइब